पुलिस मारिसक्यो, हाम्रो घरतिर भागदौड गर्दै आइरहेछन्, आउनुहुन्छ भनेर घरबाट आँततिर फोन गऱ्यो। त्यसपछि म यहाँ घरतिर आएँ। लगभग पहिलो चरण घटनाको लगभग लगभग सिद्धिसकेको थियो, म घर आइपुगेँ, पुलिसहरू त्यो भएर पनि लगभग लगभग मान्छे तितरभित्र भइसकेको थियो। अलिअलि आन्दोलन गर्ने मान्छेहरू दायाँ बायाँ हल्ला गर्दै हिँडिरहेको थिएँ। ग्यास कर्फ्यु पनि लागिसकेको थियो। म अहिले अलिक पछि नै पुगेँ। त्यसपछि अनि तिनीहरूलाई त्यो घाइते प्रहरी थिए, हाम्रो यहाँ पछाडिको खेतमा थियो धेरैजना, तिनीहरूलाई भित्र ल्याएर पानी सानो दियो। हाम्रै एउटै पहिला त उहाँलाई पानी माग्यो, होइन, पानी माग्यो। अनि पछि मैले चाहिँ पानी नदिउँ भनेको, अब यस्तो आन्दोलन भइरहेछ, पानी नदिउँ केही गर्न सक्छन् होइन भन्दाखेरि, अनि उहाँले चाहिँ नै दिनुपर्छ पानी भनेर भन्नु। अनि मैले फेरि भने दुई तिन पटक भने नाइ नै पानी दिनुहुन्न, अनि रिसको आवेगमा आएर जे पनि गर्न सक्छ नि, पानी दिनुहुन्न भनेर भन्नुभयो। अनि उहाँले कस्तो कुरा गर्छ, उनीहरूले मागे पनि दिनुपर्छ, अनि अहिले चाहिँ सुरक्षाकर्मी उनीहरूले मागे पनि दिनैपर्छ, पानी त दुइटै तरिकाले माग्यो भने दिनुपर्छ भन्नुभयो। अनि मैले भने हुँदै हुँदैन म पानी दिन्न भने, अनि पछि उहाँ चाहिँ रिसाउनु भयो। अनि पछि पानी तिन चार बोतल पानी फ्याँकिदिउँ उतातिर, अनि पानी खाएँ। पानी खाइसकेपछि तिनीहरूको अलि आँट आयो थियो कि होइन, अब भाँच्छौँ जस्तो लागेको थियो कि, तिनीहरू त यताउता ढल्दै थियो। अनि कोही चाहिँ पुलिसहरूलाई बोकेर आइरहेको थियो। अनि पछि त्यति भइसकेपछि अब यो आफ्नै पुलिस मान्छे भनेर अब त्यो पुलिसकै घर भनेर थाहा पाइसकेपछि, अनि हामीलाई अरू पनि पानी चाहियो भनेर भन्न थाल्यो। अनि उहाँले चाहिँ अनि त्यहाँ सिँढी लगाएर त्यो कुलाबाट, अनि घर बन्दै थियो, घरको सिँढी थियो, अनि सिँढी लगाउन चाहिँ यहाँ हाम्रो घरमा मिस्त्री काम गर्ने मिस्त्रीले पनि सहयोग गरेको थियो। अनि दुइटा मिलेर सिँढी लगाइदिनु भयो, अनि त्यही सिँढीबाट अनि पारीबाट वारेर आएँ। अनि फेरि पानी खाएँ, अनि त्यसपछि अनि ललित साउन्डलाई चाहिँ कुलाको ढिकमा नै राखेको थियो, ढिकमा राखेको थियो। पछि अनि पानी सानी सबले खाएर अनि गइसकेपछि, अनि घाइते घाइतेहरूलाई पानी खुवाएर उता पठाउनु भयो अस्पतालतिर। अनि अब उता एसपी तिनीहरू पनि अब मारिसक्यो भनेपछि, अनि उहाँ एसपी तिनीहरूको सबको लासहरू बोकेर अनि उता पठाएर नुहाएर, अनि ठिक्कै अब यतिजना पुलिसहरू मरिसक्यो भन्ने उयो भए कुरा भयो होइन, फोन आयो उहाँलाई। अनि फोन आइसकेपछि चाहिँ अनि एउटा पत्रकार पनि आउनुभएको थियो, त्यसपछि पत्रकार पनि आइसक्नु भएको थियो यहाँ। अनि पत्रकार आउनुभएको थियो, पत्रकार चाहिँ अब यतै अब कुरा गरिराख्नु भएको थियो। अनि सोह्र सत्रजना उतै थियो, म मात्रै भित्रै थिएँ। बाबुलाई चाहिँ मैले हिँडेर छोडेको थिएँ, अनि बाबुको म अब दिशा गरेको थिएँ। अब दिशा गरिसकेपछि मैले दिशा सिसा धुन लगाएँ, अनि धोएर अनि हिँडेर राखेको थिएँ। बाबु चाहिँ खेल्दा खेल्दा यहाँ पुगेको रहेछ, हिँडेर हिँड्दाखेरि गोली लागिहाल्यो। अनि अरूजना उतै उतै, पहिला त यता रोड थियो नि त, यताबाट रोड थियो अहिलेको यताबाट, अनि यता रोडमा बसेका थियो अरू, अनि त्यो काम गर्ने ती दिदीहरू पनि यतै बसेका थियो। अनि त्यो मिस्त्री भाइ चाहिँ त्यतिखेर कता थियो थाहा भएन। अनि त्यति भइसकेपछि दिशा धोएर मैले यहाँ राखेर म कट्टु लिन्छौँ भनेर भित्र गएको थिएँ, म मात्रै थिएँ घरमा भित्र। अनि म भित्र पुगेर कट्टु पनि समात्न पाएको थिएन, अनि ओ मार्यो भन्नुभयो उहाँले चाहिँ, त्यति मात्रै सुनेँ मैले। मार्यो भनिसकेपछि के भयो त भनेर भित्रबाट आएँ, अनि भित्रबाट आउँदासम्म त सब मान्छे भागेर अनि भित्र गइसकेको थियो। अनि अब ब्लड देखेँ, अब मेरो बच्चाहरू कहाँ छ, मेरो दुईवटा बच्चा थियो, एउटा बाबु एउटा ठुलो छोरी। अनि मेरो बच्चाहरू कता गयो भनेर आफ्नो बच्चाले खोल्न थाल्यो। त्यसपछि बाबुलाई पुरै रगतै रगत भएको देख्यो, त्यसपछि त के भयो थाहै भएन। अरू त केही गरेँ होइन, त्यही पानी खुवाएको हो। गोली चाहिँ यतैबाट हानेको, अब यो नर्केट अहिले छ नि, यस्तै थियो नर्केट, अब यतैबाट लुकेर हाने। अरू ठाउँबाट त गोली आउने उयो छैन, त्यहाँबाट देखिँदै देखिन्न, यहीँबाट निशाना लाग्यो। पिस्तुलको आवाज त हामीले चलाइराखेको मानिस त पाँच या छ, पाँच छ राउन्ड एक्ज्याक्टली याद भएन, पाँच त धेरै छ राउन्ड छ। यहाँ गोली लागेको थियो, त्यो पिलरमा पनि थियो, अहिले चाहिँ अहिले दुइटा, त्यतिखेर एउटा त्यही थियो, अहिले दुइटा छोरी छ।
साथै नै अब त्यही हो, सबैलाई घटना बितेकाहरूलाई त्यतिखेर 10 लाख गरेको थियो। केही महिनापछि जिल्ला प्रशासन मार्फत 10 लाख रुपियाँ पठाएको, पछिसम्म त्यसलाई सम्झिने नबिर्सिने बाटो राम्रो के गर्ने त भने एउटा अब ट्रस्ट दर्ता गर्ने भन्ने निर्णय भयो। ट्रस्टले त्यहाँ दर्ता गरियो, यसको अध्यक्ष नै अब त्यतिखेर बुवाकै अब मेन के हुन्छ नि त्यो सक्रियतामा ट्रस्ट दर्ता गरायो। अब कोर्समा केही पनि छैन, साधारण सदस्य बने बाबत कुराहरू पनि अब छात्र वृद्धि दिने त्यहाँबाट सुरु गरेर अहिले अनि नगर विकाससँग जग्गाको माग गरियो। त्यसमा धेरै कष्ट गर्नुभयो होला उहाँले, नगर विकासले पनि स्वीकृति दियो त्यो अलिक त्यो ग्राउन्डलाई ठिक छ, चिल्ड्रेन पार्क बनाउने हो भने चाहिँ अलिकति फराकिलो ठाउँ चाहियो, जग्गा हेर्नुहोस् अब त्यही अनुसारको अब हामी कल गरिदिन्छु भन्ने कुरो हो। त्यसले चाहिँ कल गरेँ सबै नगर विकासको सक्रियतामा जे होस् अहिले चाहिँ 2 बिघा बराबरको त्यो चिल्ड्रेन पार्कको लागि जग्गा छुट्याइएको छ। त्यसपछि मलाई त मेरो हिसाबले त म त नर्मलै हिसाबले दिएको थिएँ, हामीले त्यस्तो कुनै समय पहिला जस्तो थियो त्यस्तै गलत व्यवहार पनि गरेको मैले फिलिङ भएको छैन, उस्तै सम्बन्ध कायम छ। जो साथीहरू थियो साथीहरू मसँग हामी पनि जान्छौँ, कुनै कार्यक्रम भएपछि साथीहरूले निमन्त्रणा गर्नुहुन्छ आउनु पनि गइन्छ, उहाँहरू पनि आउनुहुन्छ, त्यस्तो खासै मलाई त्यही जस्तो फिलिङ छैन। अब केही महिनासम्म त 2-3 महिना भयो, होइन हामीलाई हाम्रो परिवारले चाहिँ खासै त्यस्तो केही सबै साथीहरू नहुनु पर्ने चाहिँ भयो, कहाँबाट कसरी भयो भन्ने कुराहरू अति त कि त गर्ने मान्छेलाई थाहा होला हो कि होइन, अब हामीलाई त्यस्तो हामी उसमा केही पनि छैन। साथीहरू जुन साथीहरू पहिले थिए तिनीहरू यथावत छन्, झन् नयाँ साथीहरू थपिएका छन्, त्यस्तो पनि मलाई केही लाग्छ, एकदम नर्मलै लाग्छ। साथीहरू त गलत हो जस्तो लाग्छ, त्यो चाहिँ भन्ने मान्छेहरू कुनै कुनै शर्त हुनुपर्छ त्यसमा, ठिकमा त्यस्तो खासै त्यस्तो महत्त्व मलाई लाग्छ।